कसले 15 वडाको मान्छे हुन लाग्थ्यो आफ्नो पार्टीलाई जिताएर आइन्छ हेलो गुड मर्निङ फ्रेन्ड्स सो आज चाहिँ इलेक्सनको दिन एन्ड इलेक्सनले गर्दा चाहिँ हाम्रो सपहरू सबै क्लोज छ त्यही भएर आज चाहिँ हल्का बारीमा काम गर्ने अहिले बिहानको 6:30 बजेको छ मैले एक कप चिया टक्क खाइसकेँ होइन अब माथि बारी चढ्दैछु आज चाहिँ भिन्डी र बैगुनको बिउहरू रोप्ने प्लान छ मेरो अनि टक्क रोप्ने त्यसपछि फ्रेस हुने इलेक्सनको लागि जाने हो भोटिङ गर्ने भोटिङ गरेर आएपछि घरमा हल्का मोमो पार्टी छ म बनाउने खाने रमाइलो गर्ने आज ल यो चाहिँ हाम्रो सानो बारी अहिलेको करेला भयो यहाँ अगाडि खोर्सानीको बोट छ टमाटरहरू यो बढी टमाटरहरू छ टमाटर पनि फल्दैछ मजाले टमाटरहरू लटरमै फलिरहेको छ यो चाहिँ बी यहाँ कसले खानुपर्छ यो सब्जी बीहरूको छ यहाँ फलेको देखाउनु फलेको त भेटिदिनु त कहाँ गयो त दाना ए यसरी यो पनि सब्जी खान्छ फर्सीको बोट त झन् पुरै झाम्दैछ नि त ए फर्सी यहाँ लागेछ सानो गट्टा यहाँ आएर छ अनि यहाँ पनि छ यो चाहिँ इस्कुसको बोट बढ्दैछ काँक्रा 1-2 लट काँक्रा त खाइसक्यो सानो सानो यो धेरै ठुलो चाहिँ हुँदैन सानो सानो यहाँको निक्ल्दैछ है यस्तो छ करेला अरे लट राम्रै पो फलेको छ त अब यहाँ खनेर चाहिँ यो भेन्डीको बोट अनि यो चाहिँ के अरे बैगुन र भेन्डीको बोट अब यहाँ रोप्नलाई काम गर्दैछु ए हिँड्दैछ त ल हामी चाहिँ अब भोट दिनु हिँडेको यता भाउजू हाम्रो चाहिँ अब 13 नम्बरमा परेकोले गर्दाखेरि अब यता दिनु पऱ्यो होइन 15 नम्बरमा छैन हाम्रो लिस्ट ए ल 0 पोइन्ट पुग्न आँट्यो जे होस् आफ्नो पार्टीलाई जिताएर आइन्छ नाम चाहिँ नबोल्नु यहाँ चाहिँ अलिकति झडप भएको छ अनि दुईजना बिच अलिकति फाइटै परेको थियो त्यो क्लिप चाहिँ मैले लिन पनि किनकि अब अलिकति राम्रो पनि हुँदैन अब झगडा परेको ठाउँमा मोबाइल निकालेर भिडियो खिच्नु अलिकति राम्रो पनि लागेन अनि अहिले चाहिँ त्यहाँ जस खुकुरी नै लिएर कुदेको भन्ने खबर आयो हुन त इलेक्सन हो यस्तो चल्छ अब पार्टीको कार्यकर्ताहरू बिच अलिक झडप त भइहाल्छ नि ल गाइज अब भोटिङ चाहिँ गरेर आइसक्यो भोटिङ गरेर आएपछि आज अब छुट्टी पनि हल्का बारीको काम पनि भयो भोटिङ पनि गऱ्यो अब घरमा हुँदैछ के हुँदैछ मोमो पार्टी हाम्रो माइली भाउजू रुँदै हुन्छ यहाँ बसेर यहाँ आन्दै आहा अन्त के अरे प्याजको पिरो प्याजको अचार धेरै काटेको पिछाडै काटेछ धेरै मजाले खाजा कुन चाउचाउ अरे भाउजू करेन्ट तर डुप्लिकेट करेन्ट है यहाँ चाहिँ धेरै यो के अरे म्यागी धेरै मिक्स भएको छ होइन ए ठुलो काट्नु थाल्यो के चाहिँ ए यहाँ प्याजले मान्छे सबै यहाँ रुवाबाजी चलिरहेको छ ठुलो चाहिँ रोग हो अलिअलि नरुने म मात्रै हो प्याज काट्दा बाइकको चोरी बढेकोले हाम्रो बाइक चाहिँ सबै यसरी पछाडि थुप्रिनु थालेछ लाइन लगाएर अब यो एकछिन ब्रेक करेन्ट ब्रेक
ल अब मोमोको लागि मसला अब मोल्नु थाल्यो मासुमा मोमो मसला ल गाइज ब्रेक टाइम पनि सिद्धियो अब ओइ के हो यो के बनाएको यो बनाएको चाहिँ के भन्दा पहिला यो पुरा उना आँटेछ क्या यसमा राखेर वाह ल अब ब्रेक टाइम सिद्धियो फेरि मोमो ब्याक टु मोमो अनि मोमोको लागि मेरो स्पेसल काम चाहिँ अचार परेकोले अचारले हल्का मैले चामल रोस्ट गरिरहेको छु यो तिलको धुलो यो भटमास अनि यो बदामको रोस्ट गरेर बनाएको अनि त्यसपछि यो टमाटर रोस्टेड टमाटर सुक्खा खोर्सानी अनि लसुन रोस्टेड सबै धनियाको साथमा स्पेसल अचार भन्दैछ मोमो खाने दिन खाजा खाएँ भरे मोमो चाहिँ कुन पेटमा हाल्यो नि खाजा खाएर पारा होइन ठिक छ फाइनली मेरो बुढी पनि ब्याक टु होम उसको चाहिँ धरान 15 को भोटिङ लिस्टमा नाम भएकोले हाम्रो वार्डमा दिनु नमिलेर घर गएको थियो अनि इलेक्सनमा बाइक हिँड्नु नपाएर घर यहाँ आउनु पाएको छैन बल्ल बल्ल घर आइपुगेछ हामीलाई मोमो पार्टीमा जोइन गर्न एन्ड सी स्टार्टेड वर्किङ विथ अस ल यो चाहिँ अचारको लागि रेडी हुँदैछ अचार बनाउँदैछु यसको लागि टमाटर्सहरू यहाँ छ इन्ग्रिडियन्ट्सहरू अनि बाहिर चाहिँ काम सुरु हुँदैछ बाहिर चाहिँ टक्क रेडी हुँदैछ होइन अब मोमोको के अरे पुरी अनि यहाँ एकजना टेबल मोमो खाने ठाउँ रेडी वेटर यो चाहिँ झोल मोमोको लागि स्पेसल अचार ल टमाटर अब पाक्दैछ अचार बनिन्जेलसम्म म पनि जोइन गर्दैछु यहाँ म पनि जोइन गर्छु यस्तो भने सर्टकटमा मोमो इज रेडी ठमेलमा गएर मोमो खानु सजिलो रहेछ घरमा चाहिँ गाह्रो रहेछ यत्रो जनसङ्ख्याले लागि पर्नुपर्ने ल गाइस यो अचार चाहिँ पुरै रेडी भयो अब यो टमाटरको पिरो अचार अनि यो चाहिँ झोल मोमोको लागि ल गाइस मोमो रेडी फर्स्ट लट मोमो भन्दा खानेमा चाहिँ बढी भएर ओभरलोड भएको अवस्था रिभ्यू लिउँ न अचार कस्तो लाग्यो मैले बनाएको सुपर स्वयं कस्तो लाग्यो अचार यो पुरा साइलेन्ट रिएक्सन हो भाउजूहरूलाई अचार मन पऱ्यो ल जो अचार ठिक छ विचार गर्दैछु मोमो त बबाइले छ अचार पनि शर्मिलाले चाख्यो अचार कस्तो लाग्यो दामी गाइस अहिले चाहिँ अब पानी परिरहेछ त्यही भएर हामी सबैजना सरेर भित्र गइरहेछौँ मोमो रेडी ल बल्ल किमा चाहिँ सिद्धियो बनाएर थकित मुद्रामा भोटिङ गरेर आएर थाकेर यहाँ थकित मुद्रामा छ मान्छे अब हाम्रो वडाको मान्छे परेन हामी 13 को आरामसँग हाल्यो कसले 15 वडाको मान्छे हुन लाग्थ्यो लाइन भक्कु बस्नु पऱ्यो होइन अझ हिँडेर आउनु पऱ्यो है अझै हिँडेर आइज अरे लाग्जेबे घर के त नि यत्रो बाटो अलिकति हुन्छ नि सहन धर्मले छैन माया जाया ल कस्तो च्यालेन्ज म चाहिँ बटुकोमा खाएको टक्क होइन झोल मोमो टाइपले त्यो कस्तो कस्तो च्यालेन्ज चाहिँ के गर्नुपर्ने तेरो र मेरो क्वान्टिटी सेम छ र
तेरोमा कति रहेछ मेरोमा कति यहाँ रोज चाहिँ मेरो झन् यहाँ च्यालेन्ज हतार हतार खान्छ हतार खाएपछि मोमोको स्वादै लिनु पाउँदैन यसरी बिसारी टक्क यो अचारलाई यो अचारमा मिक्स गर्ने यस्तो गरेर यहाँ झोललाई है दामी दामी झोलाहरू अलि मजा यो झोलमा खानलाई बनाएको छु कहाँ यो बटुवा चोप्दै खानु मजा आउँछ त टक्क यसलाई डुबाएर यसरी यो अचारहरू खाने हो नि त खै त मरत छ त ल र यही मरद खुवाईको साथ हाम्रो ब्लग हुन्छ एन्ड थ्याङ्क यू सो मच फर वाचिङ एन्ड इफ यु आर न्यू अन माई च्यानल डोन्ट फर्गेट टु सब्सक्राइब के अरे